यसायाको पुस्तक पढा हामी हेर्ने छौं। यसायाको 6 अध्यायलाई हामी खोल्ने छौं। 6 को 1 देखि हामी 9 सम्म हेर्ने छौं। म पढ्ने छु परमेश्वरको वचनलाई। यहाँनिर यसायाको बलावट भनेर माथि लेखिएको छ। उज्जियाह राजा मरेको वर्षमा मैले परम प्रभुलाई आफ्नो र उच्च सिंहासनमा विराजमान हुनु भएको देखे। उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो। उहाँको मास्तिर सरापहरू खडा थिए। प्रत्येकका छवटा पखेटाहरू थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परम प्रभु पवित्र पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले परिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाले भरियो। मैले भने धिक्कार म नष्ट भए, किनभने म अशुद्धवट भएको मानिस हुँ र अशुद्धवट भएका मानिसहरूका बिचमा म बस्दछु। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराधिराजलाई देखेको छु। तब चिम्टाले बेदीबाट आगोको भुङ्रो हातमा लिएर सरापहरू मध्ये एकजना महका उडेर आए। तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर यसले तिम्रो मोड छोएको छ, अब तिम्रो अधर्म मेटिएको छ, तिम्रो पापको प्रायश्चित भएको छ। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाऊ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ गएर ती मानिसहरूलाई भन, तिनीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहै पाउँदैनौ। आमेन। यहाँनिर यसाया परमेश्वरको दासलाई परमेश्वरको बोलावटको बारे यहाँनिर लेखिएको छ। अनि यो चाहिँ कहिले बोलाएछ भन्दा चाहिँ उज्जियाह राजा मरेको समयमा। अनि यो समयहरू चाहिँ बाइबलमा दुई राजा 5:15-7 र 2 इतिहास 26:23 यो राजाको बारे उज्जियाह राजाको बारेमा लेखिएको छ। अनि त्यहाँनिर उज्जियाह राजा चाहिँ मरेको देखेको छ। अनि यही समयमा चाहिँ परमेश्वरले आफ्नो दास यसायालाई बोलाउँदै हुनुहुन्छ र त्यो बोलावट चाहिँ त्यो समयमा भएको रहेछ भनेर परमेश्वरको वचनले प्रमाण दिँदछ। हामी त्यो पदहरूलाई पढिरहने छैनौँ किनभने त्यहाँ तपाईँहरूले टिपेर राख्न सक्नुहुनेछ र पढ्नुहुनेछ, किनभने समय धेरै छिटो दगुरिरहेको छ। दुई राजा 15:7 र 2 इतिहास 26:23 त्यहाँनिर उज्जियाह राजाको बारेमा लेखिएको छ। उज्जियाह राजाको विषयमा सबै कुरो र उसले गरेका शासनको बारेमा र ऊ मरेको समयहरू त्यहाँ तोकिएको देखाएको छ। र यो यसायाको बोलावट चाहिँ त्यही समयमा भएको हो भनेर त्यो प्रमाणहरू चाहिँ त्यहाँनिर देखिँदछ। विराजमानमा हुनुभएका देखे, उहाँको वस्त्रले छेउको मन्दिरै ढाकेको थियो। अनि त्यो दर्शनमा र यसायालाई देखाउँदै गरेका परमेश्वरको दर्शनमा बोलावटमा चाहिँ मन्दिरलाई परमेश्वरको वस्त्रले ढाक्दै गरेको आदि ढाकेको देखाइरहेको थिए र मन्दिरको बारेमा यहाँनिर वर्णन गरिएको छ। हामीले संसारमा देखेका मन्दिरहरू धेरै मन्दिरहरू छ होइन, जुन मन्दिरमा मूर्तिहरू छ, जुन मन्दिरहरूमा आफ्नो आफ्नो जाति आफ्नो आफ्नो एउटा समूह अनुसारका मन्दिरहरू छ। बुद्धमा त्यही किसिमको राख्छ, बुद्धको मूर्ति राख्छ। अनि यता हाम्रा हिन्दू दाजुहरूकोमा त्यही तरिकाको मूर्तिहरू राखेको हुन्छ, किराँतहरूकोमा त्यही तरिकाको राखेको हुन्छ। तर परमेश्वरले यो मन्दिरको कुरा गरेको होइन, परमेश्वरले
बनाउनु भएको मन्दिरको कुरा गर्नु भएको छ यहाँले त्यो मन्दिर परमेश्वरले बनाउनु भएको छ जस उहाँको मन्दिर उहाँले माया गर्नु भएको परमेश्वरले चाहिँ त्यो मन्दिरमा आएर बास गर्ने र त्यो मन्दिरसँग रहने बस्ने र मन्दिरसँग चाहिँ सधैँभरि रहने उहाँको विचार थियो उहाँले त्यो मन्दिर आदमलाई बनाउनु भएको थियो आदमसँग चाहिँ परमेश्वर सधैँभरि रहने बस्ने र आफ्नै प्रतिरूपमा आफ्नै सम्मानमा आदमलाई बनाउनु भएको थियो आदमलाई परमेश्वरले बनाउनु भयो र आदमको परमेश्वरको आत्मा चाहिँ आदमसँग सधैँभरि रहने घोलमेल भइरहने र आदमसँग सम्बन्ध गाँसिरहने परमेश्वरले चाहिँ एउटा भेट गर्ने एउटा मन्दिर तयार गर्नुभएको थियो त्यस पछाडि प्राकृतिक रूपमा हामीले हेर्ने भने सुलेमन राजाको पालामा परमेश्वरले त्यो मन्दिर बनाउन चाहनुभएको थियो र दाउदले राज्य गर्दै गर्दा दाउदले सोच्छ यो मन्दिर म कहाँ खडा गरौँ कसले खडा गर्ने भन्दाखेरि दाउदले म खडा गर्छु भन्दै गर्दाखेरि परमेश्वरले यसो भन्नुभएको थियो तेरो हातबाट धेरै रक्तपातहरू भएको छ मैले त्यो मन्दिर खडा गर्ने छैन तर तेरो पछाडिको राज्य तेरो छोराले गर्नेछ सुलेमन राजाले सुलेमनले र सुलेमनको पालामा म त्यो मन्दिर खडा गर्नेछु भनिकन परमेश्वरले दाउदसँग बोल्नुभएको थियो र सुलेमनको पालामा त्यो मन्दिर खडा गरे र त्यो मन्दिरमा परमेश्वर आउनुहुन्थ्यो त्यो मन्दिरको बारेमा धेरै कुराहरू वर्णन गरिएको छ परमेश्वरको उपस्थिति चाहिँ बादलको रूपमा त्यहाँनिर खडा हुन्थ्यो बादलको रूपमा चाहिँ त्यहाँनिर मन्दिरमा उपस्थित हुन्थ्यो जब पुजारीहरूले त्यहाँ धूप हाले जब त्यो मन्दिर बनाइसके सबै विधि विधान अनुसार परमेश्वरले दिएको विधि विधान अनुसार सुलेमन राजाले मन्दिर बनाइसक्नु भयो बनाइसके पछाडि त्यहाँनिर परमेश्वरको पहिलोचोटि त्यहाँनिर पूजा गर्दाखेरि परमेश्वरको उपस्थिति भएको थियो त्यहाँनिर बाक्लो बादल आएको थियो त्यो बादलको कारणले गर्दाखेरि त्यहाँको पुजारीहरूले त्यहाँनिर पूजा पाठ गर्न सकेन त्यहाँ बस्न सकेन भनेर परमेश्वरको वचनले भन्दछ र पहिलो मन्दिर चाहिँ परमेश्वरले आदमलाई बनाउनु भएको थियो किनभने परमेश्वर मानिसहरूसँग अनि मानिसहरूसँग रहन चाहन्छ मानिसहरूसँग बास गर्न चाहन्छ र मानिसहरूसँग घोलमेल गर्न चाहनुहुन्छ र परमेश्वरले चाहिँ किन मानिसहरूसँग आउनुभयो भने चाहिँ उहाँले आफ्नै स्वरूप र आफ्नै सम्मान र आफ्नै प्रतिरूपमा उहाँले चाहिँ बनाउनु भएको थियो एकै मात्रै व्यक्ति थियो आदम थियो आदमले चाहिँ परमेश्वरले चाहिँ आदमलाई पहिलो मन्दिर बनाउनु भयो र हामीलाई परमेश्वरको वस्त्रले त्यो मन्दिरलाई ढाकेको थियो भनेर यहाँनिर भन्दछ वस्त्रले जहिले पनि एउटा काम गर्ने गर्छ त्यसले हाम्रो इज्जतलाई ढाक्ने काम गर्छ वस्त्रले जहिले पनि हामीलाई हाम्रो सम्मान स्वरूप हामीलाई वस्त्रले त्यो कुराहरू देखाउँदछ र परमेश्वरको त्यो वस्त्रले चाहिँ त्यो मन्दिरलाई ढाकेको थियो परमेश्वरको त्यो महिमी र महिमाले चाहिँ आदमलाई ढाकिएको थियो हालेलुया कति आनन्दको कुरो छैन आज हामी उही आदमको सन्तानहरू र आज हाम्रो वरिपरि देखिएको मन्दिरहरू मूर्तिहरूको कुरा यसमा गरिएको होइन परमेश्वरले खोजेको परमेश्वरले चाहेको मन्दिरको कुरा गरिरहनुहुन्छ जुन मन्दिर चाहिँ परमेश्वरले त्यहाँ खडा गर्नुभएको थियो यहाँनिर धेरै कुराहरू छ यहाँ शराबको बारेमा छ यहाँ स्वर्गदूतहरूको बारेमा छ स्वर्गदूतहरू जम्मा 9 किसिमको स्वर्गदूतहरू हुन्छ त्यसमध्येमा एउटा स्वर्गदूतको नाम हो शराब स्वर्गदूत जसको चाहिँ 6 पखेटा छ भन्छ बाइबलले तपाईँ र मलाई पनि परमेश्वरले एउटा एउटा स्वर्गदूत दिनुभएको छ जहिलेसुकै सुरक्षाको लागि तपाईँले कहिले महसुस गर्नुभएको छैन म सोध्दिनँ तर मैले धेरैचोटि महसुस गरेको छु परमेश्वरको स्वर्गदूतहरू हामी प्रत्येकलाई एउटा एउटा स्वर्गदूतहरू दिनुभएको छ हाम्रो सुरक्षाको लागि हाम्रो सहायताको लागि हाम्रो सेवकाईको लागि हाम्रो हरेक वरदानको लागि सहायता गर्नको लागि तपाईँलाई परमेश्वरले एउटा एउटा वरदान दिनुभएको छ कसैलाई गाउने वरदान कसैलाई बजाउने वरदान कसैलाई प्रचार गर्ने वरदान कसैलाई सहयोग गर्ने वरदान कसैलाई पाहुना पातलाई सत्कार गर्ने वरदान कसैलाई पास्टरको वरदान कसैलाई एल्डरको वरदान कसैलाई डिकनको वरदान परमेश्वरले दिनुभएको छ यहाँनिर यसालाई पनि परमेश्वरले वरदान दिनुभएको छ परमेश्वरको बोलावटमा यसलाई पनि परमेश्वरले बोलाउनु भएको छ तर कतिलाई चाहिँ सङ्गतिमा आएर सुत्ने वरदान यो त परमेश्वरले दिनुभएको होइन यो चाहिँ दुष्टबाट अथवा मानिसको आफ्नै कारण
हैन मानिसको आफ्नै कारण हुन्छ नि त दिनभरि गर्ने रातभरि मोबाइल खेल्ने टिभी हेर्ने अनि दिउँसो भएपछि मस्त सुत्ने त्यो पनि मानिसको आदत हो परमेश्वरलाई महिमा होस् किनभने यो आज विश्रामको दिन उहाँले हामीलाई दिनुभएको छ विश्रामको दिन पालन गर्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ किनभने उहाँले आफै पनि विश्राम दिनुभएको छ यो दिन चाहिँ परमेश्वरको विश्राम आशिषको दिन हो त्यही भएर परमेश्वरको दश आज्ञामा हुन्छ उहाँले आफै विश्राम लिनुभयो र त्यो विश्राम गर्न सिकाउनु भयो अनि यो शराबहरूको विषयमा प्रकाश चारको आठमा पनि यसरी लेख्दछ हामी त्यसलाई पनि त्यो पत्ता पनि पढिहाल्नेछौँ प्रकाश चारको आठमा यहाँनिर यसरी लेख्दछ ती चारैवटा प्राणीहरूका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरू भरिएका थिए भित्र तिनीहरू नथाकिकन यसो भन्दै गाइरहन्छन् पवित्र पवित्र परमप्रभु सर्वशक्तिमान पवित्र जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो हुन आउनुहुनेछ भने प्रकाशको पुस्तकले पनि यसको त्यो दर्शनमा देखाएको कुरालाई प्रष्ट पार्दछ अनि यहाँनिर चारमा भनिएको छ तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाले भरियो परमेश्वरको यो दर्शन यसैले पाइरहँदा अनि यहाँ बताइरहँदाखेरि हाम्रो जीवनमा पनि धेरै कुरोहरू परमेश्वरले ल्याउनु भएको छ त्यो बोलावटहरू परमेश्वरले दिनुभएको छ दर्शनहरू दिनुभएको छ अघि अनिता बहिनीले भने चाहिँ त्यो एउटा जीवन गवाई उहाँको जीवनमा परमेश्वरले दिनुभएको छ अनि हामी चाहिँ कति कुरोहरू मानिसहरूलाई सेयर गर्दैन सुनाउँदैनौँ किनभने परमेश्वरले अनि गर्नु भनेर भन्नु भनेर देखाएका कुराहरू हामी कतिचोटि डरको कारण हाम्रो आफ्नै लजिलपनको कारण हामी परमेश्वरको आशिषबाट चुकिरहेका छौँ हामीले गर्नुपर्ने परमेश्वरको बलवटमा हामीलाई देखाएका कुराहरू हामीले भन्नुपर्दछ अनि गर्नुपर्दछ त्यसपछि हाम्रो आशिष बढेर जानेछ हामी आफै आशिषित बन्दै जानेछौँ अनि यो मन्दिर धुवाले भरियो भनेर प्रकाश 15:8 पनि लेखिएको छ म त्यसलाई पनि सबै पढ्नेछु प्रकाशको 15:8 अनि परमेश्वरको महिमा र उहाँका शक्तिको कारण मन्दिर धुवाले भरियो ती सात स्वर्गदूतहरूका सात विपत्ति नसिदिन्जेल कोही पनि मन्दिरभित्र पस्न सकेन भनेर परमेश्वरको वचनले भन्दछ अनि परमेश्वरको महिमाले परमेश्वरको उपस्थितिले चाहिँ अनि त्यो मन्दिर भरियो भन्दछ परमेश्वरको अनि त्यहाँनिर शक्ति चाहिँ त्यहाँनिर बगेको थियो र त्यहाँनिर मन्दिर चाहिँ भई भएले भरिएको थियो अनि हाम्रो जीवनमा पनि परमेश्वरले धेरै योजनाहरू ल्याउनु भएको छ यो जसरी यसलाई बोलावट भएको थियो यसलाई जसरी परमेश्वरले बोलाउनु भएको थियो त्यसरी नै तपाईँ र मलाई पनि बोलाउनु भएको छ मेरो जीवनमा पनि परमेश्वरले कामहरू गर्नुभएको छ उहाँले मलाई पनि बोलाउनु भएको छ तपाईँहरूलाई पनि बोलाउनु भएको छ म एउटा भड्किएर हिँडेको मानिस हो भड्किएर हिँड्दै गर्दा म आफ्नो परमेश्वरको भयदेखि तर्किएर हिँड्दै गर्दाखेरि परमेश्वरले मलाई पनि डोर्याउनु भयो बोलाउनु भयो परमेश्वरलाई महिमा म दिँदछु धन्यवाद दिँदछु र उहाँले ल्याउँदै गर्दाखेरि उहाँले मलाई एउटा दर्शन दिनुभयो त्यो दर्शन चाहिँ म तपाईँहरूको बिचमा बताउनेछु र तपाईँहरूको बिचमा भन्नेछु र सेवकाई गर्ने क्रममा बढ्दै जाँदाखेरि विश्वासमा अगाडि बढ्दै जाँदाखेरि एक दिन परमेश्वरले मलाई त्यो दर्शन दिनुभयो उहाँले
यो पूर्वबाट ठूलो कालो बादलहरु उठिरहेको थियो अनि मैले हेरिरहेको थिए त्यो समय त्यो बादलहरुलाई यहाँबाट एउटा पवित्र आत्मा एउटा परिवारको रूप चाहिँ यसरी उडेर छिचोलेर आयो त्यो बादलहरुबाट अनि त्यो पवित्र आत्मा परमेश्वर भनेर मैले त्यतिखेर चिन्न सके आत्माले ठ्याक्कै मैले चिनिहाले अनि मैले यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ भनेर मैले विश्वास गरे पवित्र आत्मा चाहिँ यसरी माथि आकाशमा उड्दै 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 अनि पछाडी चाहिँ फेरि बादल थिएन त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ आगै आगो मात्रै थियो अनि पवित्र आत्मा यसरी उड्दै जाँदाखेरि परिवारको रूपमा हुनुहुन्थ्यो र मैले अनि पछाडिबाट चाहिँ आगोहरू यसरी बटालिएर उडिरहेको आगै आगो थियो अनि यसरी आकाशमा उड्दै गर्दाखेरि मैले हेरिरहेको थिएँ आकाशमा केही लेख लेख्ने जस्तो कुराहरू गरिरहनु भएको थियो अनि मैले भने मैले सोच्दै थिएँ केही लेख्नु खोज्दै हुन्छ अनि त्यसो गर्दाखेरि लेखेन अनि नलेखेपछि फेरि सबै पश्चिमतिर जाने कुरो मैले आत्मामै थाहा पाएँ अनि पश्चिमतिर जानु खोजिरहेको थियो अनि मैले त त्यतिखेर त्यसरी हात उठाएँ अनि मैले चाहिँ हात उठाएँ अनि मैले चाहिँ अनि तपाईँ हाम्रोमा आउनुहोस् हामीमा आउनुहोस् भनेर मैले चाहिँ प्रार्थना गरेँ त्यतिखेर मैले अनि त्यतिखेर प्रार्थना गर्दाखेरि यस्तरी फेरि ओह्रालो झर्नु भयो जसरी त्यो चिलले समुद्रमा त्यो माछालाई टिप्दै गर्दाखेरि चिलको एउटा आकार बनिन्छ नि त्यही किसिमले आउनुभयो तर माथि चाहिँ आगै छ पछाडि फेरि आगै आगो आइरहेको छ आगै आगो आइरहेको थियो अनि मैले चाहिँ भने म चाहिँ पापी छु प्रभु अनि तपाईँ त पवित्र हुनुहुन्छ मलाई क्षमा गर्नुहोस् म चाहिँ त्यतिखेर पुरै पश्चाताप भरिरहेको रहेछ यसरी ओह्रालो झरेपछि चाहिँ अनि त्यो त्यो चाहिँ म चाहिँ कहाँ रहेछु भने त्यतिखेर चाहिँ जस्तै यो हाम्रो पछाडिको किचन घर छ जस्तै त्यो भात पकाउने भित्र किचन छ त्यही एरियामा चाहिँ म चाहिँ रहेछु अनि म चाहिँ त्यहाँबाट हेर्दै रहेछु अरे अनि पवित्र आत्मा चाहिँ आउनु हो म चाहिँ एकदम डराइरहेको थिएँ त्यतिखेर छट्टै ओह्रालो आउने झर्ने बेलामा म अघि त्यतिखेर परमेश्वरको सामुमा दण्डवट गर्न पुगेछु म त लम्पसार भएर दुइटै आदेश गरेर भुइँमा लडिरहेको थिएँ म त दण्डवट गरिरहेको थिएँ अनि पवित्र आत्मा परमेश्वर त्यसरी मेरो अगाडि झ्याम्मै झर्नु भयो अनि त्यो आगोहरू चाहिँ यति यसरी झरेपछि सडर त्यो एउटा आगोको आवाज हुन्छ त्यो आवाजको आगोको आवाज जस्तै मेरो अगाडि ठुलो आगो पऱ्यो अनि त्यो आगोले चाहिँ यसरी बढ्दै बढ्दै गयो पूर्व पश्चिम उत्तर दक्षिण बढ्दै गयो अनि म भएकोतिर पनि आउँदै थियो मैले चाहिँ यसरी सम्झिँदै थिएँ मेरो मनमा अब यो आगोले चाहिँ मलाई बोल्छ यो आगोले चाहिँ मलाई बोल्छ होला भन्ने मैले सोच्दै थिएँ तर आगो नजिकै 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 आइसक्यो नजिकै आइसक्यो मेरो हातमा यति छुयो यति छुइसकेपछि मैले थाहा पाएँ आगोले त नबोल्ने रहेछ भने अनि यति यति छुयो दुइटै हातमा यति छुयो छुइसकेपछि मैले चाहिँ म त्यतिखेर हेरेको थिइनँ मैले चाहिँ फेरि यसरी ढ्याम्मै यसरी लडिरहेको थिएँ दण्डन गरिरहेको थिएँ मैले यस्तो भित्र सानो आँखा बनाएर हेरेको मैले परमेश्वरको आगोलाई परमेश्वरले छोएको त्यो परमेश्वरको ज्योतिलाई परमेश्वरको अभिषेकलाई परमेश्वरको त्यो आगोलाई त्यसरी मैले एकदम सानो आँखा पारेर भित्रबाट हेरेँ त्यहाँनिर ठुलो आगो बलिरहेको थियो अनि एकछिन धेरै बेर बलिरह्यो त्यस पछाडि बिस्तारै निप्दै गयो त्यो आगो कसरी सानो हुँदा आवाज आउँछ त्यस्तै आवाजहरू पनि आइरहेको थियो परमेश्वरले अनि त्यहाँनिर सट्टै निभ्यो निभिसकेपछि मैले त्यो निभेको देखिरहेको थिएँ अनि त्यहाँनिर म अनि निभिसकेपछि म चुरुक्कै उठेँ त्यहाँ गएर हेर्दाखेरि यस्तो एउटा चारपाटे आकारको एउटा चारपाटे आकारको कन्ना जस्तै अथवा बोर्ड जस्तै त्यहाँनिर छोडिएको थियो त्यहाँ चाहिँ के लेखिएको थियो भन्दा चाहिँ म तिमीहरूलाई प्रेम गर्छु भनेर लेखिएको थियो ठुलो अक्षरमा थियो अनि त्यो चाहिँ सानो पदहरू यस्तो छेउछेउमा पदहरू थुप्रो पदहरू थियो त्यहाँ चाहिँ मैले हेर्दै थिएँ मैले राम्ररी हेर्थेँ तर धेरै ढिलो भइसकेको कारण मैले राम्ररी हेर्न सकिनँ तर समग्रमै परमेश्वरले यसो भन्नु यो चाहिँ सबै यो अन्नाको पुस्तकहरूबाट छ भनेर परमेश्वरले भन्नुभयो अनि मैले सबै यो अन्नाको पुस्तकलाई पढेँ धेरै कुरोहरू त्यहाँनिर प्रेमको विषयमा मात्रै लेखिएको रहेछ अनि यहाँ चाहिँ प्रेमको विषयमा मात्रै अनि पवित्र आत्माको विषयमा प्रेमको विषयमा प्राय मैले धेरै पाएँ त्यहाँनिर अनि परमेश्वरको बोलावटमा उहाँले हामीलाई दर्शन दिनुहुन्छ परमेश्वरको बोलावटमा तपाईँलाई मलाई लानुहुन्छ र हामी चाहिँ उहाँको दर्शनलाई बाँड्ने उहाँको विश्वासीहरू हामी चाहिँ उहाँको दर्शनलाई खोज्ने मानिसहरू बन्नु पर्दछ मैले यसरी बोलिरहँदै गर्दाखेरि म एउटा नर्मल मान्छे हो तपाईँ जस्तो एउटा साधारण मान्छे हो र मैले यसरी बोल्दै गर्दाखेरि म एउटा आवाज थाहा पाउँछु एउटा महसुस गर्न सक्छु कि मैले बोलिसक्दाखेरि त्यो बोलीहरू चाहिँ पवित्र आत्माले चाहिँ लिएर जाँदै गरेको म महसुस गर्छु कि यहाँबाट
परमेश्वर धन्यवाद होस् किनभने उहाँको उपस्थिति हाम्रो बीचमा छ। हालेलुया हालेलुया परमेश्वरलाई महिमा होस्। हालेलुया हालेलुया धन्यवाद परमेश्वरलाई महिमा महिमा होस्। उहाँको योजना उहाँको बोलावट हामीले चिन्नु पर्छ, उहाँको बोलावटलाई हामीले थाहा गर्नुपर्छ र उहाँको बोलावटमा हामी अघि लाग्नुपर्छ भन्ने मेरो आजको सन्देशहरू तपाईँलाई दिन चाहन्छु। र यहाँनिर म नौमा पढ्छु, नौलाई म पढ्दैछु। यहाँ नौमा चाहिँ के लेखिएको छ भने उहाँले मलाई भन्नुभयो जाऊ गएर ती मानिसहरूलाई भन। अब यसैलाई चाहिँ परमेश्वरले त्यो दर्शन दिइसकेपछि उहाँको बोलावटमा अभिषेक भइसकेपछि चाहिँ घरमा गएर बस भनेन कि परमेश्वरले प्रभु येशूले एउटा भूत लागेको मानिसलाई गेरुसेनीको नदी पारिपट्टि एउटा भूत लागेको मानिस थियो, त्यो मानिस त्यो जङ्गलमा बस्दथ्यो, त्यो च्यानघारीमा बस्दथ्यो, प्रभु येशू त्यहाँ जानुभयो र त्यो व्यक्तिले त्यो भूत लागेको मानिसले भन्यो परमेश्वरको पुत्र तपाईँ मलाई अहिले नै किन नरकमा लानलाई आउनुभयो भनेर त्यो भूत लागेको मानिसले सोध्छ। अनि प्रभु येशूले सोध्छ तपोस त्यसले भन्छ म फौज। अनि त्यो व्यक्तिलाई प्रभु येशूले निको पार्नुहुन्छ। अनि त्यो त्यो भूत लागेको मानिसले भन्छ तपाईँ मलाई अहिले नपठाउनुहोस् म यो सुँगुरहरूमा जान्छु। अनि प्रभु येशूले त्यो सुँगुरहरूमा जान दिन्छ र सुँगुरहरू खोलामा झरेर मर्छ र परमेश्वरले त्यो व्यक्तिलाई निको पार्छ। त्यहाँबाट त्यो भूतहरू निकालिसकेपछि त्यो व्यक्तिले के भन्छ भने प्रभु येशूलाई चङ्गाइ भइसकेपछि प्रभु येशूले आफ्नो वस्त्र उडाइदिनुहुन्छ अनि त्यो वस्त्र उडाइसकेर ढाकिदिनुहुन्छ र त्यो व्यक्तिले भन्छ प्रभु म तपाईँको पछि लाग्छु। निको भइसकेपछि त्यो व्यक्तिले के भन्यो भने त्यो दुष्ट आत्माबाट निको भइसकेपछि चङ्गाइ पाइसकेपछि के भन्यो भने त्यो व्यक्तिले म तपाईँको पछि लाग्छु म तपाईँको पछि हिँड्छु। तर प्रभु येशूले के भन्नु भने अहिले तिमी गाउँमा जाऊ, तिम्रो सहरमा जाऊ, तिम्रो घरमा जाऊ र के भएको त्यो कुरो प्रचार गर र भन भनेर परमेश्वरले भन्छ। त्यो त्यो व्यक्तिलाई परमेश्वरले त त्यतिकै निको भएस त बसिराख भन्नु भएन, त चाहिँ घरमै बसिराख, त धेरै काम मात्रै गरिराख भन्नु भएन, जाऊ परमेश्वरको राज्यको सुसमाचार गर, तिमीलाई के भएको छ त्यो कुराहरू बताऊ। त्यो व्यक्ति घर गयो, उसको ठाउँमा गयो र धेरैजना मानिसहरूलाई उसले परिवर्तन गर्यो। प्रभुको योजना चाहिँ चङ्गाइ पाइसकेपछि तपाईँ र हामीले काम गर्नुपर्छ, परमेश्वरको अभिषेक पाइसकेपछि तपाईँ र हामीले काम गर्नुपर्छ। अनि यहाँनिर यसो भन्दछ नौ पदमा उहाँले मलाई भन्नुभयो जाऊ गएर ती मानिसहरूलाई भन् तिनीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहै पाउँदैनौ। कति गजबको वचन छ, परमेश्वरको अभिषेक पायौ चुपचाप बसिरह्यौ होइन, परमेश्वरमा चङ्गाइ पायौ आरामले बसिरह्यौ, परमेश्वरमा विश्वास त गर्यौ तर केही गर्न सक्यौन। हामीले सुन्नु त सुनेको छौँ नि, मैले अस्ति मात्रै हाम्रो काकी कान्छीले यति राम्रो कुरा बताउँदै हुनुहुन्थ्यो म विश्वास गर्छु प्रभु येशूमा, मलाई विश्वास लाग्छ, मेरो यहाँ रोग थियो छातीमा क्यान्सर हुन लागिसकेको थियो, मैले परमेश्वरमा विश्वास गरेर प्रार्थना गरेँ म निको भएँ। अनि यो गवाही चाहिँ तपाईँले अब बाँड्नुपर्छ, यो गवाही चाहिँ तपाईँले अरूलाई पनि सुनाउनुपर्छ, सेयर गर्नुपर्छ, तपाईँलाई आशिष मिल्छ। मैले भने उहाँले त्यतिखेर के भन्नु भने कहाँ हामीले बाँड्ने हो, जन्मकै विश्वासीहरूलाई हामी भर्खरको विश्वासीले कहाँ सिकाउने हो भन्नुहुन्छ। सुन्नु पनि सुनेको हो वचन पनि थाहा पनि छ तर पनि उहाँले त्यो वचनलाई गहिरेर बुझ्नुभएको छैन। यहाँ चाहिँ के भन्छ भने तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहै पाउँदैनौ। त्यो चाहिँ तपाईँलाई किन दिनुभएको भने चाहिँ त्यो अभिषेक चाहिँ त्यो गवाही चाहिँ किन दिनुभएको भने तपाईँले अरूलाई बताउनुलाई परमेश्वरको अरू महिमाको निम्ति हो। हामीले कति कुरो आफै सुन्छौँ र पनि कति कुरोहरू बुझेकै हुँदैनौँ, कति कुरो हामीले देखेका छौँ र पनि हामी बताउँदै बताउँदैनौँ। हामीले हाम्रो जीवनमा जुन कुरो परमेश्वरले दिनुभएको छ त्यो कुरोहरू चाहिँ हामीले बताउनुपर्छ।
जुन कुरा परमेश्वरको बलाबाटमा हामीलाई ल्याउनु भएको छ त्यो कुरा चाहिँ हामीले प्रचार गर्नै पर्छ। मैले एकजना दिदीलाई प्रभु येशूमा उद्धार र मुक्ति छ, प्रभु येशूमा विश्वास गर्नुपर्छ, प्रभु येशूमा जीवन छ, हामी यो संसारमा दुईटा बाटो छ, दुईटा बाटोमा एउटा साँगुरो बाटो छ, एउटा चाहिँ फराकिलो बाटो छ, हामी चाहिँ साँगुरो बाटोबाट भएर जानुपर्छ, त्यहाँ चाहिँ आफ्नो जीवनलाई हामीले जहिले सुकै पाप गरिन्छ कि भनेर होसियारी रहनुपर्छ, खराब बोलिन्छ कि भनेर हर समय हाम्रो जिब्रोमा लगाम लगाउनुपर्छ, हर समय हामी दुष्टको परीक्षामा जान्छौँ कि भनेर हामी चाहिँ एकदम हामी चाहिँ साँगुरो बाटो भएर जानुपर्छ। त्यो साँगुरो बाटोले चाहिँ हामीलाई जीवन दिन्छ, एक दिन हाम्रो सही मार्गमा हामी पुग्छौँ। तर अर्को बाटो ठुलो फराकिलो छ, त्यो बाटोमा तपाईँ लड्दै हिँड्ने पनि भयो, खाँदै हिँड्ने पनि भयो, तपाईँ गाली बोल्दै हिँड्ने पनि भयो, तपाईँ व्यभिचार गर्दै हिँड्ने पनि भयो, तपाईँ जे सुकै गरे पनि भयो, तपाईँलाई त्यहाँ कसैले केही भन्दैन, त्यो बाटोले एक दिन तपाईँलाई विनाशमा पुर्याउँछ। तपाईँ कुन बाटो रोज्नुहुन्छ भनेर मैले प्रश्न गरेँ, त्यो दिदीले के भन्नु भने हामी त पहिल्यैदेखि यस्तै खाँदै ल्याउँदै आएको, त्यस्तै गर्दै आएको, हामी त त्यही फराकिलो बाटै हिँड्नु सजिलो छ भन्छ। के गर्नु, परमेश्वरको वचन उसले सुन्नु त सुन्यो नि होइन, तर सुनेर पनि उसले के गर्यो थाहै पाएन क्या। एक दिन त्यो वचनले आफै यहाँ गर्छ त्यो दिदीको, मैले अनि ठिकै छ तपाईँको अब त्यही बाटोमा हिँड्नुहुन्छ भने त्यो त तपाईँकै हातमा हो, बुद्धिमान बाजेको कथा सुनाउँदा पनि हुँदैन, के गर्नु आफ्नै हातमा छ। तर वचनले यति न्याय गर्छ, त्यस्तै तपाईँ र मेरो जीवनमा पनि एक दिन यो वचनहरूले न्याय गर्छ। आज बोल्दै गरेको तपाईँले सुन्नुभएको छ, सुनेर पनि थाहै नपाए जस्तो गर्नुहुन्छ भने तपाईँलाई न्याय गर्छ, मलाई पनि न्याय गर्छ, वचनले न्याय गर्छ। परमेश्वरको बोलावट यसायलाई जसरी परमेश्वरले बोलाउनु भयो त्यसरी नै तपाईँ र म अगाडि बोलाउनु भएको छ। यहाँनिर आठलाई पनि पढ्छु म, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने भनिकन परमेश्वर गर्नुहुन्छ। अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। हामीले त यसो भन्नु सक्नु पऱ्यो नि त, परमेश्वरको अभिषेक पाइसकेपछि, परमेश्वरको विश्वास गरिसकेपछि त म तपाईँको निम्ति जानेछु, म सुसमाचार गर्नेछु, म वचन बाँड्नेछु, म चाहिँ गवाही दिनेछु, म रोगी बिरामीलाई निको पार्नेछु। अब त्यो निको पार्नुभन्दा अगाडिको फेरि प्रक्रिया छ, तपाईँ कतिसम्म परमेश्वरको भयमा जिउन सक्नुहुन्छ, परमेश्वरको आगोले अनि त्यो एउटा स्वर्गदूतले चाहिँ चिन्ताले चेपेर तपाईँको मुखमा आगोको घुम्रोले छोएको छ कि छैन, तपाईँले खोजी गर्नुपर्छ, परमेश्वरको आगोलाई खोजी गर्नुपर्छ, परमेश्वरको आगोलाई हामीले सधैँभरि हाम्रो जीवनमा राख्नुपर्छ। त्यही भएर उहिलेको बुढापाकाले पनि भन्छ नि, आगोसँग नखेल भन्छ नि, सुन्नुभएको छ, संसारको मान्छेले पनि भन्छ आगोले पोल्छ, आगो चाहिँ डेन्जर हो, अनि आगो भएको व्यक्तिसँग ख्यालठट्टा पनि नगर्नु, आगोले पोलिदिन्छ। अनि म अन्तिम पद पढेर सक्नेछु, लुका आठको दसलाई म पढ्नेछु। लुका आठको दसमा यसरी लेखिएको छ, उहाँले भन्नुभयो, तिमीहरूलाई त परमेश्वरका राज्यको भेद जान्ने ज्ञान दिएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्दछु कि तिनीहरूले हेरेर पनि नदेखुन् र सुनेर पनि नबुझुन्। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरको ज्ञान दिनुभएको छ, अनि सुलेमानको ज्ञान परमेश्वरमा तपाईँले पढ्नुभएको होला, त्यस्तै तपाईँ र मलाई पनि परमेश्वरको योजना र परमेश्वरको कामहरू गर्ने चाहिँ वरदानहरू, ज्ञानहरू अनि त्यो शक्तिहरू उहाँले दिनुभएको छ। त्यो ज्ञानको त्यो कुरोको परमेश्वरको कामको भेद जान्ने वरदान चाहिँ तपाईँले मलाई दिनुभएको छ, तर कतिजनालाई दृष्टान्तमा भन्दा पनि उनीहरूले बुझ्दैन, किनभने उनीहरूले बुझ्यो भने त फेरि आएर परमेश्वरलाई के भन्छ अरे भने मलाई निको पारिदिनुहोस् भनेर प्रार्थना गर्छ उनीहरू, अनि फेरि परमेश्वरले चाहिँ फेरि प्रार्थना गरिदिनुपर्छ। अनि परमेश्वरको सुसन्देश चाहिँ नसुन्ने, परमेश्वरको भय चाहिँ नमान्ने, अनि खालि निको हुन मात्रै चाहन्नेहरूलाई
दृष्टान्तमा परमेश्वरले भन्नु तर पनि धेरैले बुझेन दृष्टान्तमा तर तपाईले मलाई चाहिँ डाइरेक्ट तरिकाले त्यो बुझ्ने आत्मा दिनु भएको छ ताकि हामी परमेश्वरको कुराहरू बुझ्न सक्छौं हुन्छ परमेश्वरको बोलावट तपाईं र मेरो जीवनमा पनि परमेश्वरले दिनु भएको छ आज उत्तरन्त हामी परमेश्वरको बोलावटलाई हामी पछ्याउँदै हिँड्ने छौं जसरी परमेश्वरको दास यसायाले उहाँको बोलावटलाई चिने पछ्याएर उहाँले काम गरे त्यसरी नै आज तपाईं र म पनि परमेश्वरको बोलावटलाई चिन्नु पर्दछ र पछ्याउनु पर्दछ यति भन्दै आजको यो वचनलाई म यही राख्दछु र राम्रोसँग सुनिदिनु भयो परमेश्वरको आशिष तपाईहरुको बीचमा आएको छ तपाईहरुको कान खोलिएको छ परमेश्वरलाई धन्यवाद परमेश्वरलाई महिमा होस् र यो समय म यही राख्दै यहाँबाट बिदा हुन चाहन्छु र सञ्चालन गर्ने भाइ सूर्यलाई दिदै यहाँबाट बिदा हुन चाहन्छु सबैजनालाई जय मसीह हालेलुया